पहिला म नयाँ पत्रिकाका अध्यक्ष प्रबन्ध निर्देशक चाहिँ प्रधान सम्पादक कृष्णज्वाला देवकोटा सरलाई अतिथिज्यूहरूलाई स्वागतको लागि अनुरोध गर्छु। यस नयाँ पत्रिका दैनिकको 15औं वार्षिकोत्सव कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म नयाँ पत्रिका दैनिकका अध्यक्ष प्रबन्ध निर्देशक तथा प्रधान सम्पादक कृष्णज्वाला देवकोटाज्यूलाई अनुरोध गर्छु। त्यस्तै यस कार्यक्रमको प्रमुख आतिथ्यताका लागि माननीय सूचना सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीज्यूलाई अनुरोध गर्छु। त्यस्तै यस कार्यक्रमको आतिथ्य ग्रहण गरिदिनु हुन म प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यूलाई अनुरोध गर्छु। त्यस्तै यस कार्यक्रमको आतिथ्यताका लागि म नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यूलाई अनुरोध गर्छु। हामीले यो 15 वर्षको एउटा माइलस्टोन आधा 1.5 दशकको माइलस्टोन पार गरेका छौँ र यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र अब यस कार्यक्रमको औपचारिक उद्घाटन शुभारम्भ गर्ने कार्यक्रम छ र हामीले यो 15औं वार्षिकोत्सवको अवसरमा एउटा केक काटेर यो कार्यक्रम शुभारम्भ गर्दैछौँ र त्यो केक काटेर कार्यक्रम शुभारम्भ गरिदिनुलाई मन्त्रीज्यू र अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। अब यसभन्दा पछाडि म शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यूलाई आमन्त्रण गर्न चाहन्छु। कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, नयाँ पत्रिका दैनिकका कार्यकारी सम्पादकज्यू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, सहकर्मी साथीहरू, सबभन्दा पहिला त म नयाँ पत्रिकाको 15औं वार्षिक उत्सवको अवसरमा नेपाल पत्रकार महासङ्घको तर्फबाट यो नयाँ पत्रिका टिमलाई सबैलाई म हार्दिक शुभकामना, बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै नयाँ वर्षको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम अत्यन्तै छोटो रूपमा सम्पन्न गर्ने भन्नुभएको छ, त्यो कारणले म धेरै कुराहरू राख्दिनँ। हामी एउटा अत्यन्तै कठिन परिस्थितिबाट गुज्रेर आज नयाँ पत्रिकाको 15औं वार्षिक उत्सव मनाउने दिनसम्म आइपुग्दाखेरि हामीले यो 1.5-2 वर्ष यता कोभिड महामारीपछि धेरै ठुलो समस्याहरू हामीले झेल्दै आएका छौँ। त्योभन्दा अगाडि पनि नेपालको सञ्चार क्षेत्र विभिन्न समस्याहरूबाट ग्रसित नै थियो। धेरै किसिमका चुनौतीहरू सामना गर्नुपर्ने थियो। कतिपय नीतिगत प्रबन्धहरू, कानुनी प्रबन्धहरू पनि नभएका कारणले गर्दाखेरि धेरै समस्याहरू हामी झेल्दै आएका छौँ र त्यसपछि कोभिडको महामारीमा सबैभन्दा बढी मारमा नेपाली सञ्चार क्षेत्र पर्यो। नेपाली सञ्चार क्षेत्रले त्यो महामारीमा आफ्ना क्षतिहरूलाई बिहोरेर, आफ्ना गाँस कटाएर, विभिन्न किसिमका व्यावसायिक चुनौतीहरू झेलेर पनि त्यो कोभिड नियन्त्रणको महामारीमा पनि सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। हामीले सुसूचित गऱ्यौँ, सम्बन्धित निकायहरूलाई घचघच्यायौँ र एउटा सञ्चार क्षेत्रले मुलुकका लागि जे काम गर्नु पर्थ्यो त्यो बेला मलाई लाग्छ नेपाली सञ्चार क्षेत्रले कुशलतापूर्वक त्यो काम गर्यो। सबै साथीहरूलाई आफ्नो श्रम अधिकारप्रति सचेत रहन र आफ्ना संस्थाको हितप्रति पनि प्रतिबद्ध हुनका लागि पनि म आग्रह गर्दै 15औं वार्षिक उत्सव नेपाली पत्रकारिता क्षेत्रको एउटा विशिष्ट संस्थाको रूपमा स्थापित छ नयाँ पत्रिका। यसले मलाई लाग्छ पत्रकारिताको यो हाम्रो एउटा ट्रेन्डलाई पनि बदल्ने एउटा काम गरेको छ। यो महत्त्वपूर्ण संस्था र महत्त्वपूर्ण योगदानका लागि हार्दिक आभार र शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश बिष्टज्यू, उहाँले भने जस्तै मुलुकको अहिले खास गरी अर्थतन्त्र त्यति सहज छैन। बिचमा 2 वर्षभन्दा बढी लामो समय कोभिडले ग्रसित बनाएको अर्थतन्त्र, पछिल्लो समय विदेशी मुद्रासँग सम्बन्धित र लिक्विडिटीसँग सम्बन्धित समस्याले असाध्यै नै सङ्कटमा छ। तर यो अवस्था धेरै लामो समय रहँदैन। त्यसो हुँदा हामीले आज यो नयाँ पत्रिका दैनिकको विशेषाङ्क 5 वर्ष पछाडिको, आधा दशक पछाडिको नेपाल भनेर वास्तवमा एउटा चाहिँ आशाको सञ्चार गर्ने, खास मुलुक कहाँ पुग्छ त 5 वर्षमा, अर्को 1 दशकमा कहाँ पुग्छ भन्ने खालको यो एउटा पोजिटिभ सन्देश दिने एउटा चाहिँ 64 पेजको हामीले यो वार्षिक यो पनि निकालेका छौँ। त्यो पनि जानकारी गराउन चाहन्छु। र यही बिचमा यसै सँगसँगै म अब फेरि पनि शुभकामना सन्देशका लागि म प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, सरकारका प्रवक्ता पनि हुनुहुन्छ, पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष मेरो मित्र रमेशज्यू, कार्यकारी सम्पादकज्यू, सम्पूर्ण साथीहरू, सबभन्दा पहिला त नयाँ पत्रिकाको 15औँ वार्षिक उत्सव प्लस यो आज वैशाख 1 गते परिएछ हाम्रो नयाँ वर्षको उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र प्रेस काउन्सिल नेपालको तर्फबाट पनि। हामी आज महत्त्वपूर्ण कार्यक्रममा छौँ। सङ्ख्याले, अङ्कले 15 वर्ष भए पनि मलाई लाग्छ नयाँ पत्रिका त्योभन्दा कम्तीमा पनि 10 वर्ष बढी अनुभवले खारिएको हुनुपर्छ। पाठकहरूले देखेका छन्, तपाईँहरूले त्यो खालको योगदान गर्नुभएको छ। वास्तवमा मैले एकताकाको सहकर्मी हो किसिमज्वाला देवकोटा, एउटा शब्द भन्छन् नि, म लडतरो मान्छे ठान्दिनँ किसिमज्वाला देवकोटालाई, एउटा दुस्साहसी मान्छे हो। हामी सँगै काम गर्थ्यौँ, सँगै लेख्थ्यौँ एउटा संस्थामा, होइन, सँगै हिँड्थ्यौँ, सँगै। उहाँ एउटा चाहिँ विभाग सम्हाल्नुहुन्थ्यो, म एउटा विभाग सम्हाल्थेँ। तर हेर्दै हेर्दै तपाईँ हामी कति, मैले मसँग मात्रै तुलना गरेको होइन, हाम्रा सहकर्मीहरू दौडिरहनु भएकै छ, काम गरिरहनु भएकै छ, सङ्घर्ष गरिरहेछ। तर एउटा सँगसँगै एउटा दुस्साहसी पात्रले चाहिँ मिडिया उद्योग पनि इस्ट्याब्लिस गरेको छ। यहाँभित्रका राम्रा नराम्रा पक्षको विषयमा त संस्था छ र न छलफल गर्ने हो। संस्था चाहिँ स्थापित भएछ, त्यस कसरी गर्नु होला भने एउटा चर्चाको पात्र पनि हो योभन्दा पहिल्यैदेखि। अहिले हिजो आज होइन है, संयोगले म आजको 15औँ वार्षिकोत्सवमा आउन पाएको हुनाले मैले भित्र मनको कुरो भन्ने अवसर पाएको मात्रै हो। त्यसैले त्यो खालको पात्रको अगुवाईमा, नेतृत्वमा नयाँ पत्रिका यहाँ छ र नेपालको राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक सबै खालका प्रवृत्तिहरू, पत्रकारिताका दुःख सुख, पत्रकारका श्रमजीवी पत्रकारका दुःख, उहाँ आफै श्रमजीवी पत्रकार, पक्कै पनि श्रमजीवी पत्रकारहरू, कर्मचारीहरू रुनुपर्ने छैन, सधैँ हाँस्नुहुनेछ, हँसारै काम गराइरहनुहुन्छ भन्ने अपेक्षा त स्वाभाविक रूपमा गर्ने नै भयो। तर मैले भनेको त्यो ब्याकग्राउन्ड भएको मान्छेले को लिडरसिपमा यसरी स्थापित हुनु आफैमा सुन्दर कुरो छ। यसलाई जोगाइरहनुपर्छ। जहाँसम्म कन्टेन्टको कुरो छ त्यसै पनि उहाँको फरक मत हो क्या कोलम, उहाँ फरक पात्र हो, त्यसो मैले अब बढी जोडिरहिनँ। तर पत्रिका जन्मिँदै फरक ट्रेन्ड स्थापित गरौँ भन्ने मान्यता थियो र त्यही बाटोमा हिँडिरहेको छ। कमजोर हुन नदिनु होला। म वार्षिकोत्सवको अवसरमा यो भन्न चाहन्छु, फरकै हुनुपर्छ पत्रिका, नत्र धेरै पत्रिका छन्, ठुला साना धेरै पत्रिका छन्, स्वरोजगारमूलक पत्रिका छ। अहिले अनलाइनले प्रिन्टलाई ठुलो प्रहार गरेको छ, तपाईँ हामी मारमा छौँ। अनलाइन पनि मेन स्ट्रिममा आउँदैछ। सामाजिक सञ्जालले कुन पत्रिका कुन सञ्चार माध्यम हो, कुन सञ्चार माध्यम होइन, को तपाईँहरू बिच हामी बिच को पत्रकार हो, बाहिर निस्किनुहोस् को पत्रकार होइन, यस्तो स्थिति ल्याइसकेको छ। अब दिने भनेको खास गरी प्रिन्ट मिडियाले कन्टेन्टबाट हो। पहिला जुन स्थापित हुँदाखेरि जुन फरक ट्रेन्ड सेटरको रूपमा ल्याउने लक्ष्य थियो, उद्देश्य थियो, त्यो बाटोमा केही हिँडेको पनि हो। यसलाई निरन्तरता दिन सक्यो र बलियो बनाउन सक्यो भने पक्कै नयाँ पत्रिका साँच्चै नयाँ पत्रिका, झनै नयाँ पत्रिका भन्ने त छँदैछ होइन, साँच्चै नयाँ पत्रिका हुनेछ भन्ने म विश्वास
र आग्रह पनि गर्न चाहन्छु, खास गरी व्यवस्थापन टोली र सम्पादकीय नेतृत्व सहकर्मी सबै साथीहरूलाई। जहाँसम्म नेपाली पत्रकारिताको अर्को म प्रेस काउन्सिलमा बसेर हेरेको हुनाले केही कुरो भन्नुपर्ने छ। हामीले कस्तो पत्रकारिता गर्दैछौँ, कस्तो पत्रकार उत्पादन गर्दैछौँ। पत्रकार उत्पादन गर्ने कुरामा कहीँ न कहीँ राज्य पनि जोडिएको छ, प्रेस काउन्सिल पनि जोडिएको छ, पत्रकार महासङ्घ जस्तो निकाय पनि संस्था पनि जोडिन्छ। हाम्रो प्रायोरिटी के हो? अहिले चुनौती त छ, मैले अहिले पनि भने। त्यसमा हामी पत्रिका सञ्चार माध्यमसँग सम्बन्धित सङ्घ संस्थाको कस्तो भूमिका हुने, प्रेस काउन्सिलको कस्तो भूमिका हुने, राज्यले कता के कसरी समन्वय गर्ने, स्रोत र साधन कसरी जुटाउने, अनि पत्रकार महासङ्घ जस्तो निकायको भूमिका के हुने, गम्भीर छलफल गर्नुपर्ने बेला छ। त्यसै पनि कोरोनाको मारले घिटिघिटी भइरहेछ, खास गरी चाहिँ प्रिन्ट मिडिया। यसलाई बचाउनको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। मैले माननीय मन्त्रीज्यूबाट धेरै अपेक्षा गरेको छु। उहाँको बेला छ, अवसर छ। अब सबै कार्यक्रम सकियो होला। अब पत्रिका जोगाउन, प्रेस स्वतन्त्रता जोगाउन, पत्रिका नभई प्रेस स्वतन्त्र हुँदैन, पत्रकार बलियो नभइकन, सक्षम नभइकन प्रेस स्वतन्त्र हुँदैन। राज्य खुसी हुनेको प्रेस स्वतन्त्रता भएर र मिडियाकर्मीको स्वच्छ र स्वतन्त्र रूपमा समाचार सङ्कलन र समाचार प्रवाह गर्ने स्थिति भयो भने मात्रै राज्य पनि खुसी हुने हो। यसको लागि हाम्रो नेतृत्वदायी ठाउँमा माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँले पक्कै पनि थप कार्यक्रमहरू ल्याउनुहुनेछ। प्रेस काउन्सिलको हिसाबले, अध्यक्षको हिसाबले नीतिगत रूपमा, कानुनी रूपमा समन्वय गर्ने क्रममा हामीले गर्दै आएको पनि छौँ। हामी पछाडि हट्दैनौँ, म यति भन्न चाहन्छु। र नयाँ पत्रिकालाई ट्रेन्डसेटर त छँदैछ, विश्वसनीयता र निष्पक्षतामा बढी ख्याल गरिरहनु भयो भने तपाईँहरू कमजोर हुनुहुन्न। एजेन्डा भनेको जनताको एजेन्डा बोक्नुपर्छ। कतै सेट भएको एजेन्डा, कहीँ कसैबाट उत्पादन भएको एजेन्डा हामीले ल्याउनु हुँदैन, कसैले पनि ल्याउनु हुँदैन। जनताको एजेन्डा सधैँ बोकिरहनुपर्छ। दुःख पाएका मान्छेहरूको, विपन्न मान्छेको, होइन, जसको कोही पनि छैन, आवाजविहीनहरू छ, आवाजविहीनहरूको एजेन्डा तपाईँहरूले निरन्तर ल्याइदिनु भयो भने पक्कै पनि सफलता पाउनुहुन्छ। मैले लामो बोलिनँ, फेरि पनि शुभकामना। धन्यवाद। धन्यवाद। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, उहाँले भने जस्तै निश्चित रूपमा पछिल्लो समय डिजिटल मिडियमहरूको प्रभाव बढ्दै जाँदा यो पत्रकारिताका सीमाहरू, बोर्डर लाइन के हो भन्ने कुरामा कन्फ्युजन भएको छ। प्रेस काउन्सिल नेपाल, त्यसको नियमनकारी निकाय वास्तवमा चाहिँ कुन मिडिया हो, के मिडिया होइन भन्ने कुराको एउटा बोर्डर लाइन कोरिदिने र चाहिँ त्यसमा नियमन गर्ने कुरामा उहाँहरूले पक्कै काम गरिरहनु भएको छ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। म यस कार्यक्रममा, नयाँ पत्रिका दैनिकको 15औं वार्षिकोत्सव कार्यक्रममा शुभकामना मन्तव्यका लागि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो समारोहका अध्यक्ष कृष्णज्वाला देवकोटाज्यू, कार्यक्रममा उपस्थित बालकृष्ण बस्नेतजी, रमेश विष्टजी, नयाँ पत्रिकाका कार्यकारी सम्पादकज्यू, यहाँ उपस्थित सबै मित्रहरू, सर्वप्रथम त 2079 साल नेपालीका निमित्त सुख, शान्ति र समृद्धिको साल बन्न सकोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ पत्रिका आज 15औं वर्षमा प्रवेश गर्दैछ। नयाँ पत्रिका नेपालको पत्रकारिता जगतमा एउटा जबरजस्त स्थापित नाम हो र आगामी दिनमा यो पत्रिकाले मुलुकलाई शान्ति र समृद्धिको बाटोमा अग्रसर गर्न र हाम्रो संविधानले परिकल्पना गरेको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई जवाफदेहिता र जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढाएर आगामी दिनमा यसको भूमिका अझ उच्च हुन सकोस्, म त्यो शुभकामना दिन चाहन्छु।
प्रारम्भमा सभा सञ्चालन गर्दै गर्दा म सभा सञ्चालकज्यूले जुन कुरा राख्नुभएको छ त्यो वास्तविकता हो कि हामी विकासको कुरा लेख्न सकौँ, हामी समृद्धिको कुरा लेख्न सकौँ। त्यो बाटोमा मुलुकलाई अग्रसर गराउनका निमित्त, त्यो बाटोमा हाम्रो समाजलाई डोराउनका निमित्त हामी सबैको आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका छ। त्यसमा पनि पत्रकारहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। कृष्ण ज्वाला देवकोटाजी धेरै वर्ष कान्तिपुरको स्तम्भकार पनि हुनुहुन्थ्यो। उहाँलाई पढ्ने हजारौं पाठकहरू छन्। त्यो पाठक मध्येको म एउटा पाठक हो र उहाँले जुन उद्देश्य राखेर नयाँ पत्रिका स्थापना गरेर अगाडि बढाउनु भएको छ, त्यो उद्देश्यमा अझ सफलता मिल्न सकोस्, म त्यो शुभकामना दिन चाहन्छु। कोभिड-19ले हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको मुलुक मात्र होइन, सबल अर्थतन्त्र भएको मुलुकहरूको अर्थतन्त्रलाई पनि कसरी यसले प्रहार गरेको छ त्यसमा हामी सबै विज्ञ छौँ। र कोभिडपछि, कोभिडको समयमा पनि नेपाली पत्रकारहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिका इतिहासमा सगर्व सुरक्षित छ। र अब हामी कोभिडको महामारीबाट मुक्त हुँदैछौँ, संसार मुक्त हुँदैछ, नेपाल पनि मुक्त हुँदैछ। म एउटा प्रसङ्ग स्मरण गराउन चाहन्छु। जुन बेला एउटा विशेष परिस्थितिमा यो सरकारको निर्माण हुँदै थियो, यो सरकार निर्माण भइसकेपछि यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा उभिएर भन्नुभएको थियो, त्यो बेला हामी कोभिडको सन्तासमा थियौँ। यो सरकारको उद्देश्य जनताको जीवन रक्षा हो र यसको प्राथमिकता खोप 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 भनेर उहाँले भन्नुभएको थियो। आज दक्षिण एसियामै हामी खोपको क्षेत्रमा अग्रणी देशको रूपमा हामीले हाम्रो स्थान सुरक्षित गर्न सफल भएका छौँ। यहाँ अहिले म हेर्दै थिएँ, समृद्धिको आधार जलविद्युत र पूर्वाधार। अब हाम्रो ध्यान समृद्धितर्फ आकर्षित हुनु जरुरी छ। यो सुन्दर देश छ, यो सुन्दर देशलाई सभ्य, शान्त र सम्पन्न देशको रूपमा विश्वमा यसलाई परिचित गराउने अठोटका साथ हामी अगाडि बढौँ। त्यस दिशामा हामीलाई अगाडि बढ्न कुनै किसिमको अवरोध छैन। र यो सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई सम्वर्धन गर्दछ। पत्रकारको हक हितका निमित्त, पत्रकारका समस्याहरूको समाधान गर्नका निमित्त यो सरकार सधैँ तपाईहरूको साथमा रहन्छ। र हामी दक्षिण एसियामै एउटा खुला समाज, सबल अर्थतन्त्र भएको र समृद्ध प्रेस स्वतन्त्रता भएको देशको रूपमा यसलाई स्थापित गर्नका लागि अगाडि बढौँ। यिनै कुराहरू म यहाँहरूसँग राख्दै, नयाँ पत्रिकाले अबको दिनमा अहिले देखिएका जुन प्रेस जगतमा चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पहिचान गर्दै यसलाई अवसरको रूपमा परिणत गर्नका निमित्त एउटा प्रेरणादायी संस्थाको रूपमा यो विकसित हुन सकोस्, यिनै शुभकामनाहरूका साथ
म तपाईँहरूसँग बिदा लिन चाहन्छु र कृष्णज्वाला देवकोटाजी र यो पत्रिका परिवारका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई स्मरण गरेर यहाँ आमन्त्रण गर्नुभयो र यो 2 शब्द राख्ने अवसर दिनुभयो, त्यसका निमित्त फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरू मार्फत यो मुलुक 2079 सालमा समृद्धिको दिशामा उल्लेख्य रूपले अगाडि बढ्ने, सम्बतको 79 साल सफल रहोस्, यिनै शुभकामनाका साथ म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। यो चैतको 21 देखि 23 सम्म अन्तर नयाँ पत्रिका टेबल टेनिस प्रतियोगिता आयोजना गरेको थियो। त्यस प्रतियोगितामा पुरस्कृत विजेता महानुभावहरूलाई अब हामी पुरस्कार वितरण गर्दैछौँ र त्यो कार्यक्रममा जोइन गरिदिनुको लागि अगाडि आएर म नेपाल पत्रकार महासङ्घ नयाँ पत्रिका शाखाका अध्यक्ष भवानीश्वर गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला म महिलातर्फ तृतीय पुरस्कार विजेता एल्जिना राईज्यूलाई पुरस्कार ग्रहणका लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र अतिथिज्यूहरूलाई चाहिँ म यो सबै प्रमुख अतिथिलाई अतिथिज्यूहरूलाई पुरस्कार वितरण अनुरोध गर्न चाहन्छु। महिलातर्फ तृतीय पुरस्कार विजेता एल्जिना राई, द्वितीय पुरस्कार विजेता शान्ति तामाङ र प्रथम पुरस्कार विजेता बसन्ती तिवारी, उहाँहरू 3 जनालाई अगाडि आइदिन अनुरोध गर्छु। पुरस्कार वितरणमा म चाहिँ सहभागी भइदिन म नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू र प्रेस काउन्सिल अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। म अब पुरुषतर्फ तृतीय पुरस्कार विजेता शङ्कर लामिछाने, द्वितीय पुरस्कार विजेता विश्व थापा र प्रथम पुरस्कार विजेता रवि नेउपानेलाई अगाडि बढाउन चाहन्छु। र पुरुषतर्फको प्रथम पुरस्कार विजेता रवि नेउपाने, मन्त्रीज्यूलाई म मेडल हस्तान्तरणको लागि अनुरोध गर्छु। यो कार्यक्रम सफल पार्न योगदान गर्नुहुने खगेन्द्र पन्तज्यू, चन्द्रप्रसाद कोइरालाज्यू र अर्जुन घिसिङज्यूलाई पनि प्रशंसापत्र पत्रकार महासङ्घले प्रदान गर्दैछ। उहाँहरूलाई यो प्रशंसापत्र लिने अनुरोध गर्छु। अर्जुन घिसिङज्यू। हस्, धन्यवाद। अब हामी कार्यक्रमको करिब अन्तिममा आइपुगेका छौँ र म कृष्ण सरलाई मन्तव्यलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सबैभन्दा पहिले आजको कार्यक्रममा उपस्थित भएर हाम्रो मनोबल बढाइदिनु भएको, हाम्रो वार्षिकोत्सवको शोभा बढाइदिनु भएकोमा म माननीय सञ्चार मन्त्रीज्यू, प्रेस काउन्सिलका अध्यक्षज्यू र पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू
प्रति आभार प्रकट गर्दछु। आफ्नै कार्यक्रममा अब धेरै बोल्ने कुरा भएन, हामी त्यसै पनि यो बोल्ने भन्दा पनि गर्ने पेसामा छौँ। म यति भन्छु, हामी ठुलो सङ्कटबाट गुज्रेर आयौँ यो 2 वर्ष, तैपनि हामीले कहिले हात उठाएनौँ। संस्थाका आन्तरिक दुःख जे जस्ता भए पनि तुलनात्मक रूपमा अहिले महासङ्घका अध्यक्ष आउँदा अथवा अरू कोही आउँदाखेरि पनि हामीले सिरै झुकाउने गरी संस्थाको त्यस्तो ठुलो मानमर्दन यो सङ्कटको बिचमा पनि गरेनौँ। अब त्यो अनुसार ग्रोथ गर्न सकेनौँ। अब संस्थाको प्रतिनिधिका हिसाबले, त्यसको मतलब प्रमुखका हिसाबले त्यसको नैतिक जिम्मा मेरो हुने नै भयो। नयाँ पत्रिका जहाँ छ, टिम नयाँ पत्रिकाका कारणले छ, तपाईँहरूका कारणले छ। नयाँ पत्रिका जहाँ जहाँ छैन, त्यो मेरो नेतृत्वको कमजोरीका कारणले छ। यो बिचमा एक किसिमको थकान, एक किसिमको फ्रस्ट्रेसन, एक किसिमको तनावबाट पनि संस्था गुज्रियो, त्यो सत्य हो। अब आज यो 16औँ वार्षिक मतलब 15औँ वार्षिकोत्सवको दिन म तपाईँहरूसँग सङ्कल्प गर्छु कि म सुध्रिनेछु र संस्थालाई पनि सुधार्ने कोसिस गर्नेछु। टिम नयाँ पत्रिका मतलब यसको एउटा सदस्यका हिसाबले ग्लानि हुने ठाउँमा म संस्थालाई पुग्न दिने छैन, यो मेरो सङ्कल्प हो। फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद। र अर्को कुरा, यहाँसम्म हामी आइपुग्दा थुप्रै साथीहरू हुनुहुन्छ जो आज हामीहरूसँग हुनुहुन्न। उहाँहरूको साथ, सहयोग, सद्भाव बिना हामी यहाँसम्म पुग्दैनथ्यौँ। ती सबै साथीहरूलाई पनि म आजको दिनमा सम्झिन्छु र उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्छु। धेरै धन्यवाद कृष्ण सरलाई। र यससँगै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको म निवेदन गर्न चाहन्छु।